रामबाबु गुरुङको निर्देशनमा बनिरहेको चलचित्र डिग्री माइलाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई डिग्री माइला बनेका छन्। सार्वजनिक भएको पोस्टरमा दयाहाङ राईलाई गम्भीर मुद्रामा देख्न सकिन्छ। उनले चस्मा लगाएका छन्। यो सँगै उनलाई जुङ्गा पालेको पनि देख्न सकिन्छ। भासुरी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र डिग्री माइला थर्ड डिभिजनमा मास्टर डिग्री पास गरेका एक शैक्षिक बेरोजगारको कथामा निर्माण भएको हो। यही नाममाथि अभिनेता दयाहाङ राईले केही वर्ष अगाडि नाटक समेत निर्देशन गरेका थिए। सोही नाटकलाई रामबाबु गुरुङले चलचित्रमा उतारेका हुन्। भासुरी फिल्म्स र कबड्डी फिल्म्सले चलचित्र निर्माणका लागि सुषमा फिल्मसँग सहकारी गरेको छ। चलचित्रमा दयाहाङसँगै आँचल शर्मा, विजय बराल, माउत्से गुरुङ, बुद्धि तामाङ, प्रकाश घिमिरे लगायत कलाकारको अभिनय भएको छ। चलचित्रले नेपाली उखान किन चाउरिस मरिस आफ्नै रागले भन्ने चर्चित उखानलाई ट्यागलाइन बनाएको छ। चलचित्र डिग्री माइला 2081 सालमा रिलिज हुँदैछ।